हाम्रो जस्तो विचारोपण गरेका छौँ त्यही उत्पादन नै पछि गएर हाम्रो नेतृत्वदायी ठाउँमा जाने एउटा मूल समस्या मैले त्यो पहिचान गरेको छु र सम्भावनाको समस्याबाट सम्भावनाको खोजी पनि गरेका छौँ। यति धेरै प्रचुर सम्भावना रहेछ हामी कहाँ। वास्तवमा हामी खेलकुदमा काम नगरेरै पछि परेको, मिहिनेत नगरेरै पछि परेको हो, प्लानिङ नभएरै पछि परेको हो। होइन भने हाम्रो स्ट्रेन्थ अरू धेरै देशहरूको भन्दा अगाडि छ। म तपाईँलाई उदाहरणको लागि खेलकुदको नेतृत्वदायी संस्था राष्ट्रिय खेलकुद परिषद कर्मचारीको अध्यक्षले अघि भन्नुभयो, मैले बारम्बार 50 चोटि भने होला प्रदेश स्तरमा कर्मचारी चाहियो, समायोजन गरौँ। राष्ट्रिय खेलकुद ऐनले 1 वर्षभित्रमा कर्मचारी समायोजन गरिसक्ने भनेको छ, तर राखेपाले गत जेठमा 1 वर्षको म्याद सक्यो भन्छ, गर्दैन। कानुन मिचिसक्यो। कानुन मिच्नेलाई कारबाही हुने कि नहुने, जवाफदेही हुनुपर्ने कि नहुने, यसमा कसैले जवाफ दिनेवाला छैन। प्रदेशमा कर्मचारी कामै गर्दैनन् भन्ने कम्प्लेन, अनि प्रशिक्षण गर्दैछन् झनै काम गर्दैनन् भन्ने कम्प्लेन छ। म चाहिँ त्यही काम नगर्ने कर्मचारी दिनु मलाई भन्छु। म तपाईँलाई यहाँ सबैभन्दा अप्ठ्यारो भएको, सबैभन्दा घामट कुन छ त्यही दिन म त्यसमा काम गर्न तयार छु भन्छु म। तर पनि केन्द्र सरकारले निर्णय गर्दैन। यो सबै बहानाबाजीहरू। कर्मचारीले काम गर्दैन भन्नेमा म विश्वास गर्दैन, प्रशिक्षकहरूले पनि काम गर्दैन भन्नेमा म विश्वास गर्दैन। खेलकुदको प्रशिक्षकलाई अन्य कुनै काम लगायो भने म गर्दिनँ भन्न पाउँछ, तर खेलकुदकै काम लगाउँछु, प्रशिक्षणकै काम गर भनेर प्लानिङ दिने भने काम गर्छन्। त्यसको लागि लिडरसिप अगाडि दौडिनुपर्छ। अगाडि आफू दौडिने हो भने पछाडि दौडिन बाध्य हुन्छ। तर आफू नदौडिने, अर्कोलाई मात्र दोष लगाउने, कर्मचारी दोष लगाउने, प्रशिक्षक दोष लगाउने, सङ्घलाई दोष लगाउने भयो भने हामी अरूका कुरा मात्रै काट्ने हुन्छ, आफू काम नगर्ने हुन्छौँ। त्यसकारण मैले बागमती प्रदेशमा केन्द्रका सबै खराब प्रवृत्तिहरूलाई यति छोडिदिएर हामी नयाँ तरिकाले काम गर्दैछौँ। अजित कुमार यादवले यस जुनियर एसियन च्याम्पियनसिपमा गोल्ड मेडल जित्दै गर्दा हामीले यसै हलमा उहाँलाई नगद मोटरसाइकल पुरस्कार पनि प्रदान गरेका थियौँ। र अब फेरि पनि नेपाल सरकार यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूको तर्फबाट हार्दिक शुभकामना। अब हाम्रो एथलेटिक्स बुक गाइड, एथलेटिक्स भनेको के हो, कसरी खेलाइन्छ, कसरी धनीराम चौधरीलाई हार्दिक बधाई र धन्यवाद। किताब प्रदान गरिदिनु हुन अनुरोध गर्दछु। उपस्थित सबै अतिथिज्यूहरूलाई एउटा किताब प्रदान गरिदिनु हुन अनुरोध गर्दछु। आफ्नो दूरी पुरा गरेर काँस्य पदक नेपाललाई दिलाउन सफल हुनुभएको थियो र उहाँलाई सम्मान स्वरूप 20,000 र सम्मान पत्र प्रदान गरिएको छ। काँस्य पदकलाई 20,000, रजतलाई 35,000 रहेको छ। अब महिला म्याराथनतर्फ, महिला म्याराथनमा हामीलाई तेह्रौँ दक्षिण एसियाली खेलकुदमा रजत पदक जित्न सफल पुष्पा भण्डारी तालिकामा अगाडि बढाउन सफल महिला म्याराथन धाविका हुनुहुन्छ। उहाँलाई 35,000 र सम्मान पत्र प्राप्त गर्नुहुन्छ। उहाँलाई 1,00,000 रुपियाँ र सम्मान पत्र प्रदान गरिदिनु हुन अनुरोध गरिन्छ। त्यसै गरी अब पुरुष 5,000 अब पुरुष म्याराथनतर्फ किरण सिंह बोगटी, उहाँलाई पनि 1,00,000 रुपियाँ। मैले पहिलो कार्यकाल मलाई यहाँ बुझ्नु लाग्यो र अहिले यहाँ खेलकुद परिषदमा मैले धेरै कुराहरूले बुझ्दा मलाई आफै म अत्यन्त दुःखी छु। हाम्रो अध्यक्षले भनिसक्नु भएको छ, यो एथलेटिक्सको लागि जुन किसिमको ओलम्पिकमा जाने भाइहरू अथवा प्रशिक्षकको बारेमा जुन अब यहाँ कुरा उठेको छ, म यो कार्यवाहक सदस्य मात्र नभइकन राष्ट्रिय खेलकुद परिषदको कार्यकारिणी सदस्य भएको नाताले हाम्रो ओलम्पिक कमिटीको अध्यक्षज्यू र राष्ट्रिय खेलकुदको सदस्यज्यू आइसकेपछि त्यसको तुरुन्तै हामीले यो कार्यकारिणीको बैठकमा यी कुरा राख्नेछौँ
र यो मेन एजेन्डा भएको एजेन्डा हुनेछ भन्ने कुरामा तपाईँलाई म विश्वास दिन चाहन्छु। किनभने कसैको भविष्यमा कसैको चाहिँ एउटा खेलमा कसैले खेलाडी गर्नुहुन्न। यदि र मेरो प्रमुख माग भनेको यसको छानबिन समिति गठन हामीले गर्नेछौँ भन्ने कुरामा तपाईँलाई म विश्वास दिन चाहन्छु। र हामी तपाईँलाई म के अवगत गर्न चाहन्छु भने धेरै मान्छेहरू हामी के छौँ भने यो खेलकुदको लागि केही गरौँ भन्ने हाम्रो सोच छ। भोलिको दिनमा मलाई कसैसँग यो बारेमा मैले कुरा राख्दा डराउने अथवा मेरो भोलि पद फुस्किने भने मलाई डर छैन। त्यस कारणले गर्दा पक्कै नै यो कुरामा मैले अस्ति पनि हाम्रो अध्यक्षसँग कुरा गरिसकेको थिएँ र मलाई लाग्छ यस्तो चाहिँ खेलाडी कसैसँग हुनुहुन्न भन्ने कुरामा मैले तपाईँलाई कुराबद्ध गराइसकेँ। र अहिलेको अर्को कुरो भनेको यो खेलकुदको बारेमा जुन किसिमको अब एथलेटिक्समा तपाईँलाई सम्मान गर्नुभयो। आज अत्यन्त खुसीको दिन के छ भने आज स्वागत अथवा सम्मान एउटा खेलकुदको चाहिँ किताबको विमोचन र हाम्रो भाइले जुन विदा गरेको छौँ यसका लागि फेरि पनि म एथलेटिक्सलाई धन्यवाद दिँदै बिदा हुन्छु। जय खेलकुद। साथीहरू, धेरै कुरा गर्नुपर्ने छ। नेपाल एथलेटिक्स सङ्घ लगभग यो मेरो दोस्रो कार्यकाल हो। पहिलो कार्यकाल म माननीय हुँदाखेरि संविधान पनि बनाउँदै गर्ने अवस्था भएको भएर 2 वर्ष त्यो बेलामा मैले मेरो लगभग बुझ्नको लागि पनि नेपाल खेलकुद पहिलाचोटि नेपाल एथलेटिक्स सङ्घको अध्यक्ष भएको भएर बुझ्नको निम्ति पनि मैले त्यो बेलाको महासचिव र सिनियर भाइस प्रेसिडेन्टको मातहतमा मैले सङ्घ छोडेको थिएँ। लगभग उहाँले 2 वर्षसम्म 4 वर्षको कार्यकालमा 2 वर्षसम्म उहाँले नै चलाउनु भयो र मलाई चाहिँ जानकारी दिँदै आउँदै गर्नु भएको थियो। मेरो मुख्य लक्ष्य नि त्यो बेलामा एथलेटिक्स सङ्घलाई कसरी अगाडि बढाउने भन्ने थियो र मैले के देखेको थिएँ भनेदेखि एथलेटिक्स सङ्घमा युनिटी नै नभएको देखेको थिएँ। यो एथलेटिक्स भनेको इन्डिभिजुअल गेम हो, तर एथलेटिक्स सङ्घले चाहिँ देशभरिको एथलेटिक खेलाडी प्रशिक्षकहरूलाई चाहिँ एक ठाउँमा ल्याउने अर्गनाइजेसन हो। हामी कम्पिटिसन गर्दाखेरि हामी व्यक्तिगत रूपमा चाहिँ हामी कम्पिट गर्छौँ, तर देशको समग्र रूपमा अगाडि बढ्दाखेरि चाहिँ सङ्घले चाहिँ त्यसलाई चाहिँ एकीकृत गराउने ठाउँ हो। पहिलो कार्यकालमै मलाई धेरै गाह्रो भयो खास गरेर चलाउनको निम्ति, किनभने हामी निर्वाचित भएर आउँदाखेरि पनि हामी सदस्यहरूमै के विभाजित थियौँ। अब जितेर त आयो, तर मैले मनोनित गरेको साथीहरूमा उहाँहरूको धेरै टिक्का टिप्पणी थियो र मैले चाहिँ सकेसम्म विभिन्न सबैको देन छ यसमा। त्यसैले हामीले चाहिँ यो हाम्रो नेपाल एथलेटिकको भविष्यलाई सोचेर चाहिँ तपाईहरूको पर्सनल प्रब्लम चाहिँ खाती राखेर चाहिँ सङ्घको अथवा देशको लागि अथवा खेलाडी र सबै प्रशिक्षकहरूको भविष्यको लागि सोचेर अगाडि बढौँ भनेर मैले चाहिँ हारेको मान्छेहरूलाई पनि मैले महासचिवहरूमा चाहिँ नियुक्ति गरेर अगाडि बढेको थिएँ। नेपाल एथलेटिक्स सङ्घमा मैले बुझेको विडम्बना, नेपाल स्पोर्ट्सकै विडम्बना कुरा गर्यो भने एउटा व्यक्तिगत रूपबाट मैले समीक्षा गर्दाखेरि चाहिँ हेर्नुहोस्, म एउटा व्यक्तिगत रूपमा म त सानै उमेरदेखि म बाहिर विदेशमा पढेको। म 6 वर्षको उमेरदेखि म दार्जिलिङमा पढेँ। म फर्किँदाखेरि म 26 वर्ष भइसकेको थिएँ। मैले बाहिर बस्दाखेरि हामीले चाहिँ इज्जत साथ बस्यौँ, नेपालको इज्जत राखेर नि हामी देश फर्क्यौँ र बाहिर बस्दाखेरि चाहिँ आफ्नो देशको माया लाग्दो रहेछ, किनभने हाम्रो कम्पिटिसन विदेशीहरूसँग भयो, नेपालीहरूसँग भएन र नेपाली पनि कोही भन्दा कोही कम छैन भनेर त्यही भावनाले हामी फर्क्यौँ। तपाईँलाई थाहा छ कि छैन, श्यामदाईलाई थाहा छ होला, लगभग लोकतन्त्र गणतन्त्र आउँदाखेरि 46 सालमा फुटबललाई सम्मान गरेको थियो। गणेश थापा, राजु साक्यालाई पहिलो मोटरसाइकल दिएको तपाईँलाई थाहा छ कि छैन कतिपय पत्रकारहरूलाई। र देशले पाउने न्याय हुनुपर्छ, किनभने एउटा मात्रै ठाउँ हो यो जुन निकायले चाहिँ राष्ट्रको झन्डा
माथि राख्ने ठाउँ यही हो। त्यसैले त ओलम्पिक गेम्सलाई त्यत्तिका प्राथमिकता दिन्छ। तपाईँले म माननीय हुँदाखेरि विभिन्न इस्युहरू छ नि, पत्रिकामा पनि पत्रकारितामा पनि तपाईँले हेर्नुभयो भने एउटा पुरा सेक्सन एउटा राष्ट्रिय न्युज हुन्छ, त्यसपछि इकोनोमिक न्युज हुन्छ, त्यसपछि एउटा खेलकुदको न्युज हुन्छ। त्यति प्राथमिकता दिएको छ खेलकुदलाई। तर खेलकुद मलाई दुःख लाग्छ, यो मेरो दोस्रो कार्यकाल हो। तपाईँले नि देख्नु भएको छ मैले कसरी काम गरिराखेको छु। पहिलो कार्यकालमा मलाई बुझ्न चाहियो, के निर्णय गर्नुभन्दा अगाडि त बुझ्न पर्यो नि। पूर्वदेखि पश्चिम प्रशिक्षकहरूको बारेमा बुझ्नु पर्यो, खेलाडीको बुझ्नु पर्यो, गतिविधि बुझ्नु पर्यो, खेलकुदको बारेमा बुझ्नु पर्यो, ओलम्पिक कमिटीको बारेमा बुझ्नु पर्यो, अनि पो त हुन्छ। त्यसैले म 2 वर्ष मैले मेरो कामलाई अरूको हातमा छोड्या होइन, म बाहिर बसेर यसो बुझ्न खोजेको थिएँ। त्यसपछि मैले आफै स्वयं 2 वर्षमा आफै चलाएँ, धेरै नबुझे पनि। मेरो कार्यकाल सकिएको थियो, बाहिरबाट प्रेसर आएको थियो इलेक्सन गर भनेर, तर इलेक्सन हुन दिइराखेको थिएन। हामी नै विभाजित भएको भएर कोही साथीहरूले खेलकुद परिषदलाई गएर इन्फ्लुएन्स गरेर टाइममा किन यो इलेक्सन हुँदैन, धेरै पोलिटिक्स छ नि त, कसले पोलिटिक्स गरिराखेको छ त्यो बुझ्न पर्यो। सङ्घमाथि सङ्घको भविष्यमा पोलिटिक्स भयो भने खेलाडीको पनि हुँदैन भविष्य र प्रशिक्षकको पनि भविष्य हुँदैन। नेपालमा राजनीति छ। खेलकुद परिषदमा नियुक्ति सदस्य सचिव पनि राजनीतिबाटै आउँछ। तर खेलकुद बुझ्ने मान्छे पनि त विभिन्न पार्टीमा छन् त। त्यसैले अब कहीँ नपाएको काम नपाएको ठाउँको मान्छेहरूलाई चाहिँ खेलकुद नबुझ्ने मान्छे जिन्दगीभर क्रिकेट के हो, क्रिकेट ब्याट के हो, बल के हो भन्ने पनि नबुझेको मान्छेहरूलाई चाहिँ खेलकुदको नियुक्ति दिन हुँदैन। त्यहाँभित्र पनि नेकपा एमाले भित्र पनि मदन भण्डारी स्पोर्ट्स फाउन्डेसन छ, हाम्रो नेपाली काङ्ग्रेसको भित्र पनि प्रजातान्त्रिक स्पोर्ट्स फाउन्डेसन र पछि विभाग पनि गठन भएको छ। बुझ्ने मान्छेहरू आयो भने पो त त्यसको पनि भविष्य सिक्योर हुन्छ होला। तर नबुझ्ने मान्छेहरू आउने र आएपछि बुझ्ने मान्छेहरू आयो भने पनि राजनीति बढी गर्ने व्यक्तिगत ढङ्गले निर्णय गर्दाखेरि खेलाडीहरू, प्रशिक्षकहरू र खेलकुद जगतले दुःख पाइराख्यो। अहिले हामीलाई धेरै समस्या आइराखेको छ। म आएदेखि मैले पनि मेरो चुनाव हुन दिएको थिएन। सम्झौता अल्टिमेटली यो प्रोसेसमा जानुपर्ने कुरा पनि माथिबाट प्रेसर आएपछि भनसन गरेपछि मात्रै चुनाव हुने। वर्ल्ड एथलेटिक्समा झन्डै हाम्रो भविष्यका अब एथलिट्सहरू धेरै मुद्दा तपाईँहरूले उठाउनु भयो, पत्रकार साथीहरूले। त्यो इलेक्सन नहुँदाखेरि हाम्रो नेपाल एथलेटिक एसोसिएसनको भविष्य नै धरापमा थियो। तपाईँहरूले 1 महिनाभित्रमा तपाईँले गराउनु भएन भने एसियन च्याम्पियनसिप र वर्ल्ड च्याम्पियनसिपमा तपाईँहरूको खेलाडीहरूले भाग लिन पाउँदैन भनेर वार्निङ गरेपछि, नेतृत्व पठाएपछि, पोलिटिकल प्रेसर भएपछि मात्रै हाम्रो इलेक्सन भएको। यस्तो परिस्थिति छ। किनभने यहाँ के छ भनेदेखि उनीहरूले सोचेको जस्तो अध्यक्ष अथवा सदस्यहरू आउने वातावरण भएन भने चाहिँ यस्तो पोलिटिक्स लाग्छ। अब यस्तो इन्भाइरोमेन्टमा कसरी खेलकुदको प्रगति हुन्छ? आज म धेरै भन्ने छु आज, किनभने म चाहिँ यहाँ केही गर्छु भनेर आएको हुँ, म लिन्छु भनेर आएको होइन। मैले कोहीलाई काखा राखेर कोहीलाई पाखा राखेर पनि मेरो उद्देश्य छैन। नेपाल सिङ्गो नेपालको उद्देश्य राखेर नेपालको झन्डा माथि राख्नलाई र अगाडि बढ्छु भनेर आएको छ। तर मलाई धेरै समस्या भएको छ। हामीले उद्देश्य राखेर पहिलो कार्यकालमा पनि हामीले सफलता हासिल राखेकै छौँ। हाम्रो पहिला 13 वर्षसम्म त इलेक्सनै नभएको थियो, 13 वर्षमा विभाजित थियो। मैले आएदेखि सबै पारदर्शी ढङ्गले राखिदिएको थियो। तपाईँहरूलाई थाहा पनि थिएन होला, पहिलाको हरेक वर्ष केही कार्यक्रम नगरेर खेलकुद परिषदसँग विभाजित थियो। अथवा हिजो
पत्रकार साथीहरूले पनि 13 वर्षमा एथलेटिक्सको बारेमा एउटा आवाज उठाएको देखिएन। नत्र भने 13 वर्षसम्म कसरी त्यो चुनावै नभएर 13 वर्षसम्म कसरी गयो? अहिले हामीले के गर्छौँ भन्दाखेरि चाहिँ यत्रो ठुलो आवाज उठाएको त म सकारात्मक रूपमा लिइराखेको छु। कन्स्ट्रक्टिभ क्रिटिसिजम दिनुहोस्, इट्स अलवेज वेलकम। तर तपाईँले हामीले हासिल गरेको कुराहरूलाई पनि ध्यान दिन पर्यो नि। अहिले हामीले रिजल्ट ल्याउँदैछौँ, सङ्घलाई व्यवस्थित गर्दैछौँ, जिल्लाहरूलाई हिजो हाम्रो पहिलो कार्यकालमा संविधान पनि बनेको थिएन। यो राष्ट्रिय खेलकुद परिषद मात्रै एउटा निकाय थियो जसले बजेट दिन्थ्यो। अब त संविधान आएपछि चाहिँ विभिन्न 7वटा प्रदेशमा सदस्य सचिवहरू आएको छ। त्यसैले हाम्रो स्रोत गेम गराउँछु भन्ने सङ्घ अथवा गेम गराउँछु भन्ने जिल्ला अथवा प्रदेशलाई त स्रोत अब अघि भर्खर बागमती प्रदेशका सदस्य सचिवले पनि भन्यो, अब एक्टिभ हुनु पर्यो। नो एक्सक्युज फर बिङ गेम नहुनलाई चाहिँ एक्सक्युज छैन। स्रोतको पनि अब खेलकुद परिषदले पनि दिनु पर्यो हाम्रोको लागि। बागमती प्रदेशले त हामीलाई पोहोर सालै छुटाएको थियो 50 लाख र बागमती प्रदेशको स्तरीय अन्तर जिल्ला गेम गराउने र प्रशिक्षण तालिम गर्ने भनेर। हाम्रो अब राष्ट्रिय खेलकुद परिषदको बारेमा कुरा गर्दाखेरि तपाईँलाई थाहा छ हामीले स्याफ गेम चलायौँ। म जस्तो मान्छे तपाईँले पनि धेरै सुने, आज म सार्वजनिक मञ्चमै म भनिराखेको छु, एथलेटिक्स सङ्घलाई पहिलो किस्तामा 11 लाख रुपियाँ दियो। 11 लाख रुपियाँ पनि मेरो नाममा आयो, मैले फर्काइदिएँ। मेरो नाममा किन आउने? सङ्घको खाता सधैँ छ नि। त्यो नेपाल सरकारको त्यो नियममै छैन व्यक्तिको नाममा दिने गेम चलाउनु भनेर। मैले फर्काइदिएको थिएँ, तर निर्णय भइसक्यो तपाईँको नाममा भनेर तपाईँहरूले कर्मचारीहरूसँग पनि सोध्नुपर्छ यो कुरा। फेरि फर्कायो। अब गेम गराउनु पैसा चाहिरहेको छ, गेम गराउने कि त्यसको पनि बेरोजी भइसक्यो। पछिल्लो चरणमा हाम्रो बजेट पठाएको हामीलाई लागेको 32 लाख हो कि 33 लाख छ। मेरो त अडिटेड रिपोर्टै छ, 33 लाख ट्रान्सुन छ। हामीलाई दिएको छ 21 लाख। यहीँबाट केटरिङ गरेको थियो। यहाँको पैसा लगभग 1 वर्षपछि पाएँ। यहीँबाट हाम्रो त्यो टिओइसी लेभल हामीले खाएको जस्तो गरेर, यो आफ्नै सम्पत्ति गरेको जस्तो गरेर हामीलाई दिएको छ। त्यही पनि हामीले सफल पारेर 9-9वटा 8-8वटा मेडल लिएर आएको छ। आज खेलाडी साथीहरूले पनि बुझ्नु पर्यो, प्रशिक्षक साथीहरूले पनि बुझ्नु पर्यो। ओलम्पिक कमिटी यो विवाद किन हुन्छ? हामी व्यक्तिगत रूपमा हामीले सोच्छौँ, राष्ट्रको कुरा अगाडि बढ्न खोज्छ। व्यक्तिगत सोचाइले राष्ट्र अगाडि बढ्दैन। राष्ट्रको लागि सोच्यो भने मात्रै राष्ट्र अगाडि बढ्छ। व्यक्तिगत फाइदा सोचेर अनि राष्ट्रको चाहिँ खोल ओढेर चाहिँ अगाडि बढ्छु भनेर कहिले पनि सफल हुँदैन। पहिला प्रथम खेलकुद परिषदमा एकता ल्याउनु पर्ने छ। आज एक्टिङ सदस्य सचिव छ, हामीलाई विभिन्न मुद्दाहरू हाम्रो आइराखेको छ। अब मुद्दालाई चाहिँ राम्रोसँग पेश गर्नलाई एउटा ढङ्ग पनि हुनु पर्यो। के भएको छ लिखित रूपमा आउनु पर्यो, किन मौखिक रूपमा आउँछ, मौखिक रूपमै हराउँछ। आज हामीले मुद्दा तपाईँहरूको लागि लड्छु भन्यो भने पनि भोलि फेरि कोही मान्छेले विदेश पठाइदिन्छु, यो गरिदिन्छु भन्ने बित्तिकै त्यो मुद्दा हराउँछ। तपाईँहरूले मैले भोगेको छु। यहाँ पत्रकार साथीहरूले कुरा उठाउँछ, तर भोलि फेरि त्यो मुद्दा सेलाएर जान्छ। खेलाडी साथीहरूले अर्को खेलाडी साथीहरूको लागि लड्छ, तर फेरि त्यो पनि हराउँछ। हाम्रो एकतै छैन। हामी व्यक्तिगत स्वार्थमा हामी भिजेको छ अनि यो हुन्छ। मैले त 3टा निकाय देखेको छु खेलकुदलाई सफल पार्नको निम्ति। राष्ट्रिय खेलकुद परिषद र मन्त्रालय त आधिकारिक नेपालकै भयो, त्यसपछि ओलम्पिक कमिटी र त्यसपछि सङ्घहरू।
तपाईँहरूले नि देख्नुभयो नि सङ्घको रोल के थियो स्याफ गेम्समा। गेम गराउनु पर्ने सङ्घले, सङ्घको सदस्यहरू पनि त्यसै पनि सदस्य बन्नलाई र पदाधिकारी बन्नलाई चाहिँ हामी निर्वाचित भएर आउँछौँ, हाम्रो तलब भत्ताहरू हुँदैन। धेरै सदस्यहरू पूर्वदेखि पश्चिमबाट आउँछ, यहाँ गेम गराउनु पर्ने छ काठमाडौँमा, उनीहरूले कसरी बस्यो होला 1-2 महिना। यहाँ निर्णय भएको छ सदस्यहरू चाहिँ गेमको चाहिँ कुनै पनि कमिटीमा बस्न नपाउने भनेर। उनीहरू पनि खेलाडी ब्याकग्राउन्डबाट त आएको हो नि त। उसको 1-1 महिना यहाँ बस्नलाई उसको क्षमता के त, उसको लागि बोलिदिने के त। तर बस्यो नि त, बसेर सफल पनि पार्यो भत्ता नखाएर। हामीलाई त्यति पैसा दिएर पनि हामीले सफलै पार्यौँ। हामीले कम्प्लेन गर्न कहीँ पनि गएनौँ। ओलम्पिक कमिटीको कुन परिस्थितिमा हामीले स्याफ गेम सफल पार्यौँ। आर्मीको हाम्रो इन्फ्रास्ट्रक्चर सबै इन्फ्रास्ट्रक्चर फुटबललाई दिइसक्यो, हाम्रो लागि छँदै छैन। यो पोलिटिक्स फेरि संसारभरि हुँदो रहेछ, यहाँ मात्रै होइन। फुटबललाई नै धेरै प्राथमिकता दिँदो रहेछ, जसको धेरै पैसा त्यसकै कुरा चल्दो रहेछ। राष्ट्रिय खेलकुद परिषदले पनि फुटबल सङ्घसँग के सम्झौता गरेर रहेछ भनेदेखि फुटबल सङ्घले के भन्यो भनेदेखि आधा पैसा हामी हाल्छौँ, आधा पैसा तपाईँ हाल्नुहोस्, हामी चाहिँ इन्फ्रास्ट्रक्चर भनेर सबै इन्फ्रास्ट्रक्चर त फुटबलले लगेको छ। हामीले आउँदाखेरि हामीलाई चाहिँ इन्जिनियरहरूसँग अब हिजो विज्ञ मान्छेहरू एथलेटिक्सको मभन्दा आउने विज्ञ विभिन्न कमिटीमा बस्यो। के चाहिँदो रहेछ त इन्फ्रास्ट्रक्चर एथलेटिक्समा, उनीहरूले किन नभनेको? हामीले त लेखेर दिएको थियौँ, तर लेखेर दियो पछिल्लो चरणमा हाम्रो इन्फ्रास्ट्रक्चरै छैन, इक्विपमेन्टै छैन। यो अहिले भर्खर अजित यादवलाई दिएको लिस्ट यो स्पाइक पनि स्याफ गेम्सको लागि लिएर आएको छ। स्पाइकसम्म पनि थिएन। स्पाइक मैले एसियाको प्रेसिडेन्टलाई भनेर उसले लिएर आउँथ्यो। अब त्यो गेम सुरु भइसकेको थियो, ऊ आउने जेलसम्म उसकोसम्म एसियाको प्रेसिडेन्ट भाइस प्रेसिडेन्टको सम्म तलब होटेलको बिल तिर्दिएको छैन। यहाँ कसको बिल तिरिएको छ तपाईँहरूलाई थाहा छ। तर हाम्रो एथलेटिक्सको सङ्घको सिनियर भाइस प्रेसिडेन्ट एसियाको लेभलसम्म आउँदाखेरि आएको छैन। हामीलाई पैसा